राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि यस विषयमा फरक फरक धारणा आइरहेका छन्। विधेयकका विषयमा संसदमा पनि बहस सर्किएको छ। राष्ट्रपतिले गरेको विधेयक प्रमाणीकरणपछि 19 जेठमा परेको एक मुद्दामाथि सुनवाई गर्दै सर्वोच्च अदालतले नागरिकता विधेयक तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो। सर्वोच्चको आदेशपछि यतिबेला नागरिकता विहीनहरू असन्तुष्ट देखिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरूद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। यो एउटा हामीले पीडा भोगिरहेको छौँ वर्षौँदेखिको, होइन विगत 8 वर्षदेखि एउटा अनागरिक भएर बाँचिरहेको पीडा, होइन एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेछौँ यहाँनिर हाम्रो डेली लाइफमा, होइन एउटा नागरिकता नभएको कारणले गर्दाखेरिको हामीले थुप्रै किसिमको पीडाहरू हामीले पहिल्यैदेखि नै भोगिरहेको छौँ, होइन जस्तो एजुकेसन फिल्डमा पनि हामीले अब पढ्दै जाँदाखेरिको एउटा उच्च लेभलमा पुगेपछिको त्यहाँ पनि एउटा नागरिकता एउटा चाहिन्छ नै, त्यो कारणले गर्दाखेरिको कति छन् लाखौँ मान्छे छन् जुनले गर्दाखेरि चाहिँ एउटा नागरिकता नभएको कारणले गर्दा मात्रै पनि पढ्नु पाइरहेको छैनन्, होइन 10 वर्ष भइसक्यो पर्खिँदा पर्खिँदा आश गर्दा बुढो भइसक्यो हामी यत्तिकै मर्ने, तर के गर्नु नागरिकता नभएर केही गर्नु पाएको छैन, प्लस ब्याङ्कमा खाता खोल्नु सकेको छैन, प्लस म सरकारी कामहरू पनि धेरै गर्छु, गाडी घोडा भएको कारण सरकारी कामहरू धेरै ठेकापट्टा गर्छु, तर नागरिकता नभएर कुनै ठेका पनि मलाई दिएको छैन, के मेरो औकात नभएर मलाई नदिएको ठेकाहरू। यता नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको न्यायका लागि सत्याग्रहमा बस्ने घोषणा गरेका छन्। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहेका उनले नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौं नेपाली युवा बिचल्लीमा परेकाले अविलम्ब नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने माग गरे। नेता शर्माले नेपालको संविधान 2072 जारी भएको करिब 8 वर्ष भइसकेको र संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भए पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सही नहुने भन्दै रोष प्रकट गरे। संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नागरिकको जीवनलाई प्रभावित गर्ने महत्त्वपूर्ण कानून अझै बाँकी नै छ भने कतिपय कानूनहरू संघीय संसदबाट पारित भई राजपत्रमा प्रकाशित भइसक्दा पनि अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र भइरहेको छ। नागरिकता विधेयक संघीय संसदबाट पारित भएर राजपत्रमा प्रकाशित भइसक्दा समेत अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र हुँदै आइरहेको उनको आरोप थियो। 7 स्टार फोकेका लागि न्यूज एजेन्सीको सहयोगमा अप्सरा गौतमको रिपोर्ट।